नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। म सुषमा श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। देशभर मौसमको बाढी र पहिरोको वितण्डा, जनधनको ठूलो क्षति, अहिलेसम्म 6 जनाको मृत्यु, बझाङमा 23 जना बेपत्ता, महाकालीमा 90 वर्षकमै ठूलो बाढी। यस वर्षको बडा दशैं आजदेखि सकियो। अन्तिम दिन धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गरिँदै अखिल बलिपूर्तिको लागि बसन्तपुरमा दियो 54 बोका र 54 राँगाको बलि। चौतर्फी आलोचना र दबावपछि सरकार रुबी खानसँग सहमति गर्न बाध्य। 12 दिनपछि तोडी नामरण अनसन, सहसचिव नेतृत्वमा छानबिन समिति गठन, 7 दिनभित्र प्रतिवेदन बुझाइने। प्रधानमन्त्री देउबाको 100 दिन केही उत्साह बढी निराशा, राजनीतिक सहमतिमा असफल, कोरोना न्यूनीकरणमा सफल, पहिलो विदेश भ्रमणमा भारत नभई युरोपबाट सुरु। प्रमुख राजनीतिक दलहरू महाधिवेशन तोक्दै र सार्दै हैरान, कांग्रेसको महाधिवेशन फेरि सर्ने, माओवादी केन्द्र पनि पछि हट्यो, एमाले भने महाधिवेशन गराएरै छाड्ने। भारतको उत्तराखण्डमा बाढी र पहिरोको कारण 17 जनाको मृत्यु, केही बेपत्ता, अझै केही दिन वर्षा हुने भारतको जलवायु तथा मौसम विज्ञान विभागद्वारा जानकारी। र एफसी अन्डर 23 एसियन कप छनौटका लागि 23 सदस्य नेपाली टिम ताजिकिस्तान प्रस्थान, नेपाल, इरान, ताजिकिस्तान र लेबनानसँग प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। अविरल वर्षापछि आएको बाढी र पहिरोमा परि बझाङको थलारा गाउँपालिका 4 डिक्लामा 23 जना बेपत्ता भएका छन्। माथिबाट झरेको पहिरो बस्तीमा पर्दा डिक्लाका 7 घर बगाएको छ, जसका कारण गाउँ नै विस्थापित भएको प्रहरीले जनाएको छ। उद्धारका लागि प्रहरी घटनास्थल हिँडे पनि खराब मौसमका कारण घटनास्थल पुग्न सकेको छैन। गाउँभन्दा माथि ढोगदिना भन्ने ठाउँबाट पहिरो जाँदा 2 गाउँका स्थानीय विस्थापित भएका छन्। बेपत्ता हुनेमा गगने सार्कीका परिवार र नरे सार्कीका परिवार र अन्य छिमेकी रहेको स्थानीयको भनाइ छ। त्यस्तै सेती नदीमा आएको बाढीका कारण बैतडी, बझाङ लगायतका जिल्लामा क्षति पुर्याएको छ। सिंगास गाउँपालिका 5 को ढुङ्गाड बस्तीमा सेती नदीको बाढी पस्दा क्षति पुर्याएको छ। विपद व्यवस्थापनका लागि 3वटै सुरक्षा निकायलाई हाई अलर्टमा राखिएको छ। त्यस्तै अविरल वर्षासँगै सेती नदीमा आएको बाढीले बझाङ उच्च जोखिममा परेको छ। नदीमा पानीको बहाव बढेपछि जिल्ला प्रशासन कार्यालय बझाङले सूचना प्रकाशित गरी बाढीले खतराको संकेत नजिक पुगेकाले सावधानी अपनाउन सबैसँग आग्रह गरेको छ। बाहुली खोलामा आएको बाढीले आरसीसी गरिएको तटबन्ध बगाएको छ भने खोला छेउमै रहेको चैनपुर बस पार्क पनि बगाएको छ। त्यस्तै बाढीले विद्युत पोल तथा ट्रान्सफर्मरमा क्षति पुर्याउँदा सुदूरपश्चिम प्रदेशका 6 पहाडी जिल्लाको विद्युत र टेलिफोन सेवा पूर्ण रूपमा अवरुद्ध भएको छ। लगातारको वर्षापछि सोमबार साँझदेखि दार्चुला, बैतडी, डडेलधुरा, डोटी, बझाङ, अछाम र बाजुरामा सञ्चार सम्पर्क विच्छेद भएको प्रहरीले जनाएको छ। धेरै जिल्लाहरू बाढीबाट प्रभावित भएका छन्। यसै विषयमा केन्द्रित रहेर हामीलाई थप जानकारी गराउन बझाङबाट सहायक प्रजीय राजाराम गौतम हुनुहुन्छ। राजारामजी हामीलाई सुन्दै हुनुहुन्छ? हामीसँग प्रजीय राजाराम गौतम प्रत्यक्ष रूपमा जोडिन गइरहेका छौँ। हामी यतिखेर अविरल वर्षासँगै आएको बाढीले यतिखेर देश नै डुबानको अवस्थामा परेको छ भने पहिरोमा परि बझाङको थलारा गाउँपालिका 4 डिक्लामा 23 जना बेपत्ता पनि भएका छन्। यस्तै अन्य जिल्लाहरूमा पनि बाढी त्यसैगरी डुबानहरू भइरहेको छ भने माथिबाट झरेको पहिरो बस्तीमा पर्दा डिक्लाका 7 घर बगाएको भन्ने हामीलाई समाचार प्राप्त भएको छ। यतिखेर हामीसँग पुनः जोडिनु भएको छ बझाङबाट सहायक प्रजीय राजाराम गौतम। प्रजीयजी स्वागत छ यहाँलाई प्राइम समाचारमा। हामीलाई सुन्दै हुनुहुन्छ यहाँले?
हजुर, अविरल वर्षापछि आएको बाढी र पहिरोमा परि बझाङको थलरा गाउँपालिका 4 डिक्लामा 23 जना बेपत्ता भएको भनिएको छ। अहिले उनीहरूको उद्धारको कार्य के कसरी भइरहेको छ, हामीलाई जानकारी गराइदिनुस् न। यो बझाङ जिल्लाको थलरा गाउँपालिका वार्ड नम्बर 4 डिब्ला भन्ने स्थानमा 7 घर यो भीषण वर्षाको कारणले 7 घर बगाएको भन्ने चाहिँ मलाई इन्फर्मेसन दिनुभएको छ हाम्रो डिएसपी साहब रूपक खड्का सरले। त्यसमा 2 घर परिवारका 23 जनाहरू मिसिङ भएको भन्ने जानकारी प्राप्त भएको छ। त्यहाँ चाहिँ उद्धारको लागि हाम्रो धोता भन्ने स्थानबाट असै सातपुर कमानमा एउटा टोली पुगिसकेको छ। अनि यो चाहिँ सञ्चार चाहिँ अवरुद्ध छ। अहिले सञ्चार चाहिँ भनौँ न यो एनसेलको कति बेला चाहिँ सञ्चार चाहिँ कनेक्ट हुने अनि अन्य चाहिँ कनेक्ट नहुने स्थिति भएको छ। विद्युत अवरुद्ध छ। त्यस्तै त्यहाँ त्यो डिब्ला भन्ने स्थानमा भएका 300 जनालाई चाहिँ सुरक्षित स्थानमा चाहिँ लगेर रेस्क्यु गरिएको भन्ने चाहिँ जानकारी मलाई हाम्रो डिएसपी साहबले जानकारी गराउनु भएको छ। हजुर, उद्धारका लागि प्रहरी घटनास्थल हिँडे पनि खराब मौसमका कारणले गर्दाखेरि प्रहरीहरू पुग्न सकिएको छैन भन्नुभयो। त्यसै गरी जुन सम्पर्क विच्छेद छ त्यहाँ विद्युत पनि अवरुद्ध रहेको छ भनेर भनिरहँदाखेरि अन्य परिवारहरू पनि विस्थापित भएका होलान्, उनीहरूलाई चाहिँ के कसरी स्थानान्तरण गर्दै हुनुहुन्छ यहाँहरूले? अब हामी यो मौसमको प्रतिकूलले गर्दाखेरि गर्न सकिरहेको छैनौँ होइन। यहाँ भनौँ न अब धनगढीबाट चाहिँ रेस्क्युको टोली आउने भन्ने जुन कुरो थियो होइन, त्यो चाहिँ यो मौसमको कारणले चाहिँ जान सकिरहेको छैन। अन्य कुराहरू चाहिँ म पनि जिल्ला बाहिर नै छु होइन। मैले पनि यो चाहिँ हाम्रो डिएसपी साहबबाट चाहिँ दिनभरिको प्रयासपछि मैले चाहिँ यो इन्फर्मेसन प्राप्त गरे हो होइन। जिल्ला बाहिर भएको हुनाले त्यहाँ वास्तविक सबै कुराहरू चाहिँ डिटेलमा चाहिँ मैले चाहिँ बुझ्नु पाएको छैन। प्रारम्भिक चाहिँ विवरण चाहिँ यही नै हो। हजुर, त्यहाँको भौगोलिक अवस्था चाहिँ कस्तो रहेको छ? त्यसै गरी जुन जति पनि विस्थापित हुनुभएको छ उहाँहरूलाई उद्धारको लागि चाहिँ उद्धार कार्यमा कतिको कठिनाई देखिन्छ? अहिले त त्यहाँको लागि अब यो हामी चाहिँ तुरुन्तै रेस्क्यु टोली चाहिँ पठाइसकेका छौँ त्यहाँ होइन। असैसाको टोलीमा जिल्लाबाट चाहिँ जाने स्थिति अहिले चाहिँ तत्कालको लागि देखिँदैन। हेलिकप्टरको माध्यमबाट जानुपर्ने स्थिति चाहिँ देखिन्छ अहिले होइन। यो मैले बुझ्दाखेरि होइन। अब चाहिँ हामी यो मौसम अनुकूल हुने बित्तिकै यसमा चाहिँ हामी चाहिँ उद्धारको कार्य चाहिँ अगाडि बढाउँछौँ। हजुर, यहाँ आफू पनि जिल्ला बाहिर छु भनेर भन्नुभयो। यो अवस्थामा त्यहाँनिर जुन उद्धारको लागि कठिनाई अवस्था भइरहँदाखेरि अब यहाँहरूको विकल्प भनेको के हुन्छ? त्यहाँ उद्धार कार्यको लागि केही सोच्नु भएको छ यहाँहरूले? हामी अब सुरक्षा समितिको विभागीय उद्धार कोषको बैठक तत्काल बसिरहेको चाहिँ इन्फर्मेसन मैले पाइरहेको छु होइन। म त बाहिरै छु होइन। अब म तत्काल अब त्यहाँ गएर अनि त्यहाँ चाहिँ के भइरहेको छ त्यसको बारेमा पछि चाहिँ गर्न सक्छु। अहिले चाहिँ यो प्रारम्भिक डाटा हजुरहरूलाई चाहिँ जानकारी गराएको मात्रै हो मैले चाहिँ। हस्, जानकारीको लागि यहाँलाई धन्यवाद। हामीसँग प्रत्यक्ष जोडिनु भएको थियो बझाङबाट सहायक प्रजीय राजाराम गौतम। र अहिले बझाङको जुन जति पनि बाढी डुबानमा परेर जति पनि विस्थापित हुनुभएको छ र जतिको पनि बेपत्ता हुनुभएको छ उहाँहरूको उद्धारको लागि एकदमै कठिनाई अवस्था रहेको छ भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब थप प्रसङ्ग। आइतबारदेखि परेको लगातारको वर्षाका कारण पश्चिम तराई र सुदूरपश्चिमको पहाडी क्षेत्रमा ठूलो क्षति पुगेको छ। बाढी पहिरोमा परि अहिलेसम्म 6 जनाको ज्यान गएको छ भने 100 घर परिवार डुबानमा परि विस्थापित भएका छन्। तराई क्षेत्रमा तयारी अवस्थामा रहेको धान भित्र्याउन नपाउँदा किसान थप मारमा परेका छन्। एक रिपोर्ट। भएसँगै मनसुन पुनः सक्रिय भएको छ, जसका कारण किसानले करोडौंको क्षति बेहोर्नु परेको छ। वर्षाका कारण आएको पहिरोमा परि कालीकोट र डडेलधुरामा 2 जनाको मृत्यु भएको छ भने वर्षाका कारण घर भत्किँदा डोटीमा 2 बालकको ज्यान गएको छ। त्यस्तै सुनसरीको धरानमा पहिरोमा पुरिएर 2 बालबालिकाको मृत्यु भएको छ। वर्षासँगै खसेको पहिरोले घर पुरिँदा धरान उपमहानगरपालिका 13 नागेश्वर मार्ग बस्ने निशान राईकी 8 वर्षीय छोरी निसु र 4 वर्षीय छोरा निहान राईको मृत्यु भएको हो। अविरल वर्षाका कारण कालीकोटको महावै गाउँपालिका 7 रामनिका विष्णुलाल अधिकारीको घर भत्किँदा उनकी 18 वर्षीय छोरी स्मृति अधिकारीको मृत्यु भएको छ।
अधिकारीकी 15 वर्षीय छोरी युनिसा अधिकारी घाइते भएकी छिन्। यस्तै डडेलधुराको गन्यापधुरा गाउँपालिका 1 भातकाडाका विष्णु अवस्थीको कच्ची घरमाथि पहिरो खस्दा उनको मृत्यु भएको छ। घरमाथि पहिरो खस्दा 32 वर्षीय अवस्थी र उनकी 6 वर्षीय छोरी सरिता घाइते भएका थिए। यस्तै डोटीमा वर्षाले घर भत्किँदा 2 बालकको मृत्यु भएको छ। जिल्लाको सायल गाउँपालिका 6 मा स्थानीय वीरबहादुर कुञ्जेडाका 2 छोराको मृत्यु भएको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका अनुसार घरमा च्यापिएर उनका 14 वर्षीय छोरा सागर र 11 वर्षीय आशिष कुञ्जेडाको मृत्यु भएको हो। आइतबारदेखि परेको वर्षाले पश्चिम तराईका अधिकांश खेतका धान नष्ट पारेको छ। धान काटेर भित्राउनु अघि नै पानीले धान भिजाउँदा किसानहरू मारमा परेका छन्। ये 3 दिन से जोन बारिश है धान के बहुत नुकसान करे है। आलू, लाही, ओकरे बाद केराव, धनवा तो ज्यादा नुकसान हो गए। उता महाकाली र जोगबुढा नदीमा आएको बाढीले तटीय क्षेत्रका 200 घर डुबानमा परेका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिकाको वडा नम्बर 9, 12 र 13 तथा दोधारा चाँदनी नगरपालिका वडा नम्बर 10 को कुतिया कवर क्षेत्रका 200 घर डुबानमा परेका हुन्। बाढीले 4 लेनको महाकाली पुललाई जोड्ने पहुँच मार्गका रूपमा निर्माण भइरहेको 6 लेनको सडकमा पनि क्षति पुर्याएको छ। महाकाली नदी र जोगबुढा नदीमा अहिलेसम्मकै ठूलो बाढी आउँदा तटीय क्षेत्रका 100औं घर परिवार प्रभावित भएका हुन्। बंगालको खाडी र मध्य भारतमा रहेको न्यून चापीय प्रणालीमा पश्चिम वायु प्रणालीको बलियो प्रभाव थपिएपछि 2-3 देखि देशभर देखिएको मौसमी प्रभाव बिहीबारदेखि कमजोर बन्दै जाने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यो प्रणाली चाहिँ भोलि बुधबारसम्म पनि रहिरहने सम्भावना रहेको छ र हिजो र आज जस्तै भोलि पनि देशका विभिन्न स्थानहरूमा भारी वर्षाको पनि सम्भावना रहेको छ। तर पश्चिमी भूभागहरूमा आजभन्दा भोलि केही सुधार हुने सम्भावना रहेको छ र पर्सि बिहीबारबाट नेपालभरिको मौसममा क्रमिक रूपमा सुधार हुँदै जाने देखिन्छ। उता सुदूरपश्चिम प्रदेश सरकारले तत्कालको लागि बाढी प्रभावित सुदूरपश्चिमका सबै जिल्लाहरूमा 25 लाख रुपियाँ उपलब्ध गराउने भएको छ। आज मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको आकस्मिक बैठकले विपद व्यवस्थापन राहत र उद्धारको लागि जिल्ला विपद व्यवस्थापन कोषमा 25 लाख रुपियाँ उपलब्ध गराउने निर्णय गरेको हो। अविरल वर्षाको प्रभाव देशैभर परेको छ। पछिल्लो समय के छ स्थिति सुदूरपश्चिमको र महाकाली नदीमा पनि पानीको उच्च बहावले गर्दा जनजीवन प्रभावित भएको छ। यसबारेमा हामी थप जानकारी लिने प्रयास गर्दैछौँ। कञ्चनपुरबाट हाम्रा संवाददाता दिल्ली राज पन्त जोडिनु भएको छ। दिल्लीजी, हजुर सुषमाजी, हजुर अहिले के छ पछिल्लो अपडेट? पानी परिरहेको हो, कस्तो छ त्यहाँको अवस्था? पानीको बहाव अहिलेसम्मकै उच्च भनिएको छ महाकाली नदीमा, थप जानकारी गराइदिनुहोस् न। हजुर सुषमाजी, अब विगत 3 दिनदेखि लगातार परेको अविरल वर्षाका कारण अब यो कञ्चनपुर जिल्ला मात्रै नभएर कैलाली, उता डडेलधुरा, बाजुरा लगायत सुदूरपश्चिमका 9वटै जिल्लामा चाहिँ यसको चाहिँ प्रभाव परेको थियो पानीका कारण, पानी परेको हुनाले। अब त्यसमा चाहिँ अब कञ्चनपुर जिल्लाको कुरा गर्दा यो महाकाली नदीको बहाव चाहिँ उच्च रहेको र करिब 92 वर्षपछि सबभन्दा उच्च बहाव रहेको चाहिँ मापन गरिएको चाहिँ हामीले जानकारी पाएका छौँ, जसमा चाहिँ 2 बजेको मापन अनुसार 5,47,000 क्युसेक पानी चाहिँ महाकाली नदीमा रहेको थियो, जसका कारण त्यो महाकालीमा आएको भङ्गालोले विभिन्न क्षेत्रमा कटान गरेर त्यो चाहिँ गाउँ पसेको थियो बाढीका रूपमा, जसले चाहिँ अब धेरै घरहरू डुबान परेको अवस्था छ। र अहिले चाहिँ ती डुबान परेका व्यक्तिहरूलाई र डुबानमा समस्या परेका मान्छेलाई चाहिँ विभिन्न स्कुलहरूमा चाहिँ राखिएको छ, जसमा चाहिँ 400 घर परिवार भीमदत्त नगरपालिकाका मात्रै छन्। कञ्चनपुरको भीमदत्त नगरपालिका भने 200 भन्दा बढी घर परिवार चाहिँ हाम्रो दोधरा चाँदनी नगरपालिकामा रहेका छन्। अब त्यस्तै भीमदत्त नगरपालिकाकै वडा नम्बर 9 मा 5 जना चाहिँ महाकालीको भङ्गालमा फँसेका 5 जनालाई चाहिँ नेपाली सेनाले सकुशल उद्धार गरेको छ 18 घण्टापछि। हजुर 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 अब उहाँहरूलाई उद्धार गरिएको भन्नुभयो तपाईँले। अहिले उहाँहरूको के छ भनौँ न, एउटा मनोविज्ञानमा पनि प्रभाव पर्छ नि, यति लामो समय हामी बाँच्न पाउँछौँ कि पाउँदैनौँ भन्ने उहाँहरूलाई जुन छटपटी तनाव थियो, त्यसबीच सेनाले उद्धार गरेको भए पनि उहाँहरूको स्वास्थ्य अवस्था के छ? यदि त्यहाँ घाइते भएका छन्, कोही डुबानमा परेर कुनै स्वास्थ्य समस्या देखिएको छ भने उनीहरूलाई तत्काल त्यहाँ उपचार गराउने ठाउँको व्यवस्था छ कि छैन? त्यहाँको वस्तुस्थिति समग्रमा भनिदिनुहोस् न। तपाईँले विद्यालयमा पनि बसेका छन् भन्नुभयो, त्यहाँका स्थानीयहरू उनीहरूले खान पाएका छन् कि छैनन्? हजुर सुषमाजी, अब यो विद्यालयमा बसेकाहरू
ले चाहिँ अब आसपासकै क्षेत्रका छन् जसलाई चाहिँ अब यहाँको उद्योग वाणिज्य सङ्घ लगायत विभिन्न सङ्घ संस्थाको पहलमा चाउचाउ र चिउरा चाहिँ वितरण गरिएको थियो 5 बजेतिर भने अहिलेको लागि अब पडोसीहरूले अथवा छिमेकीहरूले चाहिँ उनीहरूको चाहिँ आफ्नो हिसाबले चाहिँ सहयोग गरिरहेको त्यो चाहिँ सहयोग गरिरहेका छन् भने उता उनी 5 जना जो उद्धार गरिएको भनेको छ तिनी अहिले अब सकुशल छन् तिनलाई चाहिँ यति स्वास्थ्य समस्या त छैन तैपनि उनीहरू चाहिँ अब एक प्रकारको डर त्रासमा बसेका हुनाले अलिकति उनी चाहिँ नर्भस भएको चाहिँ हामी चाहिँ तिनलाई चाहिँ पाउँछौँ। अब उनले चाहिँ त्यस्तो बोल्ने कुरामा चाहिँ अहिले नबोल्न सक्ने अवस्था उनीहरूमा छ र अहिले चाहिँ खल्ला मसिटीमै उनको आफन्तकै उहाँ चाहिँ जिम्मा लगाइसकेर अब सेना चाहिँ त्यहाँबाट गइसकेको अवस्था छ भने अब यहाँको एउटा चाहिँ यो महाकाली पुलमा जोड्ने सम्पर्क जो पुल सडक थियो त्यो भत्किने डर त्रास चाहिँ अझै पनि गाउँलेहरूमा यहाँ चाहिँ यो बस्तीमा चाहिँ कायमै छ। वडा नम्बर 12 मा पर्छ भीमदत्त नगरपालिकाको। अब त्यसको लागि अब त्यहाँ चाहिँ अहिले पनि नेपाल प्रहरी सशस्त्र प्रहरी लगायतको टोली चाहिँ त्यहाँ चाहिँ गइरहेको छ, उद्धारमा खटिएकै छ भने अहिले पछिल्लो हामीलाई भर्खरै जानकारी भएको छ भने के भएको छ भने सुषमाजी पानीको बहाव चाहिँ घट्दो क्रममा छ। अहिले चाहिँ 5,04,000 क्युसेक पानी चाहिँ अहिले महाकालीको बहाव छ भनेर अलिकति त्यो चाहिँ अब पानी पर्न रोकिएको हो। अहिले पानी परिराखेको छ अथवा रोकियो? पानी कञ्चनपुर जिल्लामा रोकिएको छ। अहिले पहाडी जिल्लामा पनि अब रोकिएको कारणले बहाव कम भएको भन्ने चाहिँ जानकारी आएको छ। अहिले चाहिँ पानी चाहिँ स्थगित भएको छ, पानी रोकिएकै छ भन्नुभयो। हजुर, अब डिलीजी यो पनि बताइदिनुहोस्, जस्तो यहाँले भन्नुभयो विद्यालयमा उहाँहरूलाई राखिएको छ भनेर। अब पानी परिसकेपछि बाढीले डुबाउने क्षेत्र मात्रै होइन, पहिरोको पनि जोखिम रहन्छ, त्यही भएर जोखिमपूर्ण स्थानहरू पनि होलान् जहाँबाट त्यहाँ घर हुनेहरूलाई स्थानान्तरण गर्नुपर्ने, त्यस्तो केही त्यहाँ तयारी गरिएको देखिन्छ? त्यहाँ केही पूर्वाधारहरू निर्माण भएको थप जोखिममा रहेकाहरूलाई स्थानान्तरण गर्ने कामहरू गर्ने परिस्थिति देखिन्छ कि देखिँदैन? सुषमाजी अहिले चाहिँ त्यस्तो स्थानान्तरण गर्ने चाहिँ त्यस्तो काम भएको छैन। अहिले चाहिँ सामान्य उनीहरूलाई चाहिँ स्कुलमा चाहिँ आजको लागि आज राति चाहिँ बस्न भोलिदेखि चाहिँ अब प्रदेश सरकारबाट पनि हाम्रो मन्त्रीको टोली चाहिँ आएर त्यहाँ चाहिँ अनुगमन गरिसकेको अवस्था हो भने अब यहाँको स्थानीय निकायले पनि विभिन्न स्कुलहरूमा गएर त्यहाँको अवस्था के छ अनि बस्न सक्ने अवस्था कस्तो छ भनेर तिनीहरू चाहिँ अनुगमन गरेर गइसकेपछि तिनीलाई चाहिँ यो ठाउँमा चाहिँ राख्ने भनेर ती बाली पीडितहरूलाई चाहिँ राख्ने भनेर त्यो गरिसकेपछि अहिले चाहिँ उनी सामान्य हिसाबले बसेका छन्। अब यसलाई चाहिँ भोलि चाहिँ अब कसरी जाने अगाडि अब यो बाढी र डुबानको त कमसेकम 7 अथवा 15 दिनसम्म पनि लाग्न सक्छ त्यो ठाउँमा जानको लागि। त्यहाँ चाहिँ अब हिलो हुन्छ, अनेकौँ त्यहाँ विभिन्न समस्याहरू होलान्। त्यो हिसाबले अब भोलिदेखि त्यस्तो निर्णय हुन सक्छ र सुदूरपश्चिमले पनि केही बजेट, सुदूरपश्चिम सरकारले पनि केही बजेट छुट्टिएको छ भन्ने कुरा जानकारीमा आएको छ। अब त्यसको लागि भोलि नै के हुन्छ त्यो चाहिँ भोलि नै जानकारी पाइन्छ। हजुर, जस्तो अब धान बाली पनि नष्ट भएको भन्ने खबर पनि प्राप्त भएको छ, जसले गर्दा दीर्घकालीन रूपमा पनि यसले खाद्य सङ्कट निम्त्याउँछ भन्ने एउटा अनुमान गरिएको छ। के छ त्यहाँ धान बाली काट्ने बेला भएको अथवा कतिको मात्रामा क्षति भएको छ, केही बुझ्ने मौका पाउनुभयो डिलीजी? हजुर सुषमाजी, अब यो धान बालीको त लगभग सबै नोक्सानी नै भन्नुपर्छ, 100% नोक्सानी हुने जस्तो देखिएको छ। हामीले व्यक्तिगत मैले आफ्नै अनुमान लगाउँदा पनि यसमा चाहिँ अब कसो भने तिनीहरू उम्रिसकेको अवस्था छ, खेतमै उम्रिसकेको छ, धान काटेको धान जो चाहिँ सुकाउनको लागि फिजाएको थियो त्यो चाहिँ उम्रिसकेको अवस्था छ भने अन्य जो धान थियो त्यो पनि त्यो चाहिँ ढलेर कुहिने अवस्थामा छ भने त्यो चाहिँ कामै नलाग्ने अवस्था छ। बिउ पनि अब किसानहरूले कसरी बिउ जोगाउने भन्ने चिन्तामा छन् भने अब यसले चाहिँ अलिकति भोकमरी नै हुन सक्ने पनि सम्भावना हुनसक्छ। अब यदि यस्तै अब त्यो चाहिँ कामै नलाग्ने धान यदि भयो भने अब 3 दिन भइहाल्यो, 4-5 दिनमा चाहिँ कुहिन्छ, त्यो पराल हुन्छ, त्यो पराल चाहिँ पुरै कुहिन्छ र त्यो चाहिँ कामै लाग्ने अवस्था हुन्छ। यसबाट चाहिँ अब खाद्य सङ्कट चाहिँ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। अब अन्त्यमा यो पनि बताइदिनुहोस्, दिन त जसरी पनि बित्छ उज्यालोमा जोखिम भयो भने हामी ज्यान बचाउँला भन्ने स्थानीयको मनस्थिति हुनसक्छ। रात परेपछि अँध्यारोमा कसरी अब के आपत आइलाग्यो भने कहाँ जाने भन्ने किसिमको एउटा पीडा पनि हुनसक्छ। त्यो पीडाबाट उहाँहरू पर रहेर उहाँहरू जसरी विद्यालयमा बस्नु भएको छ यहाँले भन्नुभयो त्यो सुरक्षित छ या छैन डिलीजी? पक्का पनि सुषमाजी, अब त्यस्तो अवस्थामा त कसैलाई पनि अब त्यसरी एकै ठाउँमा घुचमुच भएर अनि त्यसरी बस्दाखेरि सबैलाई
समस्या नै हुने हो। त्यो त वास्तविक कुरा। अनि अर्को कुरा के भने अब तिनीहरू परिवारमा बस्ने आफ्नो 5-7 जनाको परिवारमा बस्ने मान्छे अहिले चाहिँ सबै हुलका हुल बसेका छन्। अनि अर्कोतिर बाढीको चाहिँ डर त्रास कायमै छ। उनको मनमा चाहिँ अब राति पनि अझै हाम्रो घरै बगाउने हो कि भन्ने गर्छन्। घरबाट टाढा बसिरहनु भएको छ सबैजनाहरू भने अब त्यसको अवस्थामा अब तिनको अब मानसिक अलिकति चाहिँ समस्या हुन सक्छ सुषमाजी। हस्, जानकारीको लागि धन्यवाद। हामीसँग हाम्रा संवाददाता डिलेराज पन्त जोडिनु भएको थियो। समग्रमा हामीले सुदूरपश्चिमको अवस्था र महाकाली नदीमा पानीको बहाव उच्च हुँदै गर्दा त्यसले पारेको प्रभाव र त्यहाँ स्थानीयको जसरी क्षति पुगेको छ, बाली नालीदेखि लिएर घरभित्रै बाढी पसेको छ, त्यसले पारेको प्रभावका विषयमा हामीले थप जानकारी लिएका थियौँ। अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवाले सुदूरपश्चिम लगायत मुलुकका विभिन्न भूभागमा अविरल वर्षापछिको बाढी, पहिरो र रुबानबाट प्रभावितलाई तत्काल उद्धार र राहतको व्यवस्था गर्न गृहमन्त्री बालकृष्ण खाँटलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा गृहमन्त्री खाँटलाई बोलाएर सो निर्देशन दिएको प्रधानमन्त्री देउवाले बताएका छन्। उनले सुदूरपश्चिम लगायत मुलुकका विभिन्न क्षेत्रमा अविरल वर्षाका कारण गएको बाढी, पहिरो र रुबानबाट प्रभावितहरूलाई तत्काल उद्धार र राहतको व्यवस्था गर्न गृहमन्त्रीलाई निर्देशन दिएको सामाजिक सञ्जाल फेसबुकमा उल्लेख गरेका छन्। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालीको महान चाड बडा दशैं आजदेखि विधिवत रूपमा सम्पन्न भएको छ। आश्विन शुक्ल पूर्णिमा अर्थात् कोजाग्रत पूर्णिमाका दिन आज राति धनधान्यकी देवी महालक्ष्मीको पूजा आराधना सहित जागरण बसेसँगै 15 दिन लामो दुर्गा पक्ष अर्थात् बडा दशैं पर्व समापन गरिन्छ। जागरण बसेर महालक्ष्मीको पूजा आराधना गर्नेका घरमा लक्ष्मीले वास गर्ने धार्मिक मान्यता छ। बडा दशैंको समापन गर्न आजै हनुमानढोका दरबारको दशैं घरमा 54 बोका र 54 राँगाको बलि दिएर अखिल बलिपूर्ति सम्पन्न गरिएको छ। अखिल बलिपूर्ति गरेसँगै नेपालीको महान पर्व बडा दशैंमा मान्यजनबाट नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाउने क्रम पनि समाप्त भएको छ। आज 9वटा बोकालाई दशैं घरमा तथा बाँकी बोका र 54 राँगालाई हनुमानढोका दरबारको मूल चोकमा बलि दिएको थियो। अखिल बलिसँगै दशैं घरमा घटस्थापनाका दिन राखिएको जमरा सेलाइएको छ। जमरा सेलाइसँगै टीका र प्रसाद लगाउने क्रम अन्त्य भएको मानिन्छ। यसैगरी वैदिक सनातन हिन्दू धर्मावलम्बीले असोज 21 गते घटस्थापनाका दिन घर घरमा पूजा कोठा एवं दशैं घरमा राखेको जमरा पनि आज नजिकको ताल, तलाउ, पोखरी वा तीर्थस्थलमा लगी सेलाएका छन्। सरकारसँग सहमति भएसँगै नेपालगञ्जकी महिला अधिकार कर्मी रुबी खानले आमरण अनसन तोडेकी छन्। नेपालगञ्जको 2 घटनाको छानबिनका लागि गृह मन्त्रालयका सहसचिव हिरालाल रेग्मीको नेतृत्वमा समिति बनाउने सहमतिसँगै उनले अनसन तोडेकी हुन्। उनलाई मानव अधिकार आयोगकी पूर्व सदस्य मोहना अन्सारी र गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले जुस खुवाएका छन्। त्यसअघि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भएको वार्तामा छानबिन समिति बनाउने समितिमा मुस्लिम समाज चेतनाका केन्द्रका अध्यक्ष मोहम्मद शेर बागवानलाई पनि राख्ने 7 दिनभित्रै प्रतिवेदन बुझाउने सहमति भएको थियो। गृहमन्त्री बालकृष्ण खाँटले आन्दोलनरत पक्षसँग समितिको प्रतिवेदन कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएको गृह प्रवक्ता पोखरेलले जानकारी दिए। जानकी गाउँपालिका वार्ड नम्बर 2 नेवाजी बस्ने गाउँ बस्ने नकुली धोबीको हत्या सम्बन्धी महिला अधिकार मञ्च बाँकेले आन्दोलन र विरोधका कार्यक्रम गरिरहेको क्रममा बाँके जिल्लाबाट काठमाडौँसम्म आई माइतीघर मण्डलमा विभिन्न मागसहित धरनामा बसेका धरनाकारीहरूले उठाएका विषयहरूमा स्थलगत रूपमा समेत अध्ययन, छलफल र विश्लेषण गर्न धरनाकारी र सम्बन्धित सरकारवाला पक्षसँग संवाद गरी उल्लेखित घटनाका सम्बन्धमा सत्य तथ्य पत्ता लगाई सुझावसहित 7 दिनभित्र प्रतिवेदन पेश गर्ने। उनले सरकारसँग भएको सहमति सम्पूर्ण महिलाहरूको जित भएको प्रतिक्रिया दिएकी छन्। माइतीघर मण्डलामा आयोजित पत्रकार सम्मेलनमा रुबीले छानबिन समितिले सत्य तथ्य बाहिर ल्याउन नसके कडा आन्दोलन गर्ने चेतावनी दिन्।
घटना मात्र नै प्रतिनिधिमूलक मात्र हुन्। देशका जति पनि महिलाहरू हुनुहुन्छ, चाहे त्यो बाजुराका महिला होस्, चाहे त्यो गुल्मीको महिला होस्, चाहे त्यो डोल्पाको रोडबाट, चाहे मुगोको, चाहे बाँकीको, ती सबै महिलाहरू जो बलात्कार भएर मारिनु भएको छ, हत्या भएको छ, जो हिंसा भएर हत्या भएको छ, जो हिंसामा पर्नु भएको छ, ती सबै महिलाहरूको लागि हामी चाहिँ यो आन्दोलन गरिरहेका छौँ। र यो आन्दोलन सबै महिलाहरूको लागि हो र सबै महिलाहरूको न्यायका लागि यो आन्दोलन हो। अपहरण, शरीक बन्धक र हत्या तथा नकुन्ने धोबीको हत्या भएको भन्दै मुस्लिम समाज चेतना केन्द्रले जिल्ला प्रहरी कार्यालय बाँकेमा जाहेरी दिएको थियो। त्यसबारे प्रहरीले प्रभावकारी अनुसन्धान नगरेको भन्दै रुबी नेतृत्वको टोली नेपालगञ्जबाट हिँडेर काठमाडौँ आएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीको रूपमा 5औं कार्यकालका लागि सत्ताको बागडोर सम्हालेको भोलि 100 दिन पुग्दैछ। यो 100 दिन प्रतिपक्षीको चरम विरोध अनि सत्ता गठबन्धन र पार्टीको आन्तरिक किचलो मिलाएरै बिताउनु परेको देउवा सरकारले केही राम्रा काम पनि गरेकै छन्। के भयो के भएन त यो 99 दिनभित्र? हेरौँ यो रिपोर्ट। 2054 सालमा पहिलो पटक नेकपा एमाले विभाजन हुँदा प्रधानमन्त्री रहेका शेरबहादुर देउवाको 5औं कार्यकालमा फेरि एकपटक मुलुकको सबैभन्दा ठूलो वामपन्थी दल विभाजित भयो। सर्वोच्च अदालतको परमादेशपछि गत असार 29 गते प्रधानमन्त्री बनेका देउवाका लागि यो कार्यकाल कुनै पनि दिन तनावमुक्त रहन सकेन। त्यसमाथि संसदीय गणितमा सरकारलाई बहुमत दिलाउन उनकै पहलमा दल विभाजन सम्बन्धी अध्यादेश ल्याइयो। त्यही अध्यादेशमा टेकेर एमाले दुई चिरा भयो। प्रमुख प्रतिपक्षी दल एमाले अहिले पनि देउवालाई नै एमाले विभाजनको प्रमुख मतियार मान्छ। देउवाको त्यही निर्णयले दुई पटक जीवनदान पाएको प्रतिनिधि सभाको बैठक समेत सुचारू हुन सकिरहेको छैन। प्रतिनिधि सभालाई पूरा आयु बचाउने नाममा प्रधानमन्त्री बनेका देउवाको यो कार्यकालमा एक दिन पनि संसद सहज ढंगले चल्न सकेको छैन। प्रतिपक्षी एमाले प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठक समेत बहिष्कार गरेर देउवालाई यो कार्यकाल सजिलै बिताउन नदिने संकेत समेत दिइसकेको छ। हुन त नेपाली कांग्रेसकै कतिपय नेताले देउवालाई 100 दिनको हनीमुन समयको फाइदा नलिन बारम्बार आग्रह गरिरहेका थिए, तर उनले आफू अनुकूल नरहेका आवाजहरू सुन्नै चाहेनन्। त्यसमाथि विपक्षी यो सरकार जति लामो समय चल्छ मुलुकको विकास समृद्धिमा त्यति नै समय बर्बाद हुने आरोप लगाउँछन्। सरकारको 100 दिन निराशाजनक छ र यो सरकारले केही गर्छ भन्ने कुरामा जनतामा सुरुदेखि नै विश्वास थिएन। अहिले पनि त्यो विश्वास गर्ने कुनै लक्षण, कुनै आशा त्यस्तो केही देखिएको छैन। सरकारको 100 दिन निराशाजनक, समयको चाहिँ यो व्यर्थ बर्बादी मात्रै हो। देउवा सरकार मुलुकलाई विकास र समृद्धितर्फ लैजाने भन्दा पनि संविधानलाई जोगाउने अभियानको उपज थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले च्यातचुत पारेको संविधानलाई फेरि सही मार्गमा ल्याउनु देउवाको पहिलो दायित्व थियो, जसलाई उनले सहज ढंगले अगाडि बढाइरहेका छन्। बल्ल सरकारले पूर्णता पाएको छ। अब सरकारले पौजा फुकाएर काम गर्नुपर्छ। पुरै आफूसँग भएको शक्ति, आफूसँग भएको योग्यता, क्षमता, सृजनशीलता, पहल कदमी लिएर यो सरकारले काम गर्नुपर्छ। जनतालाई सेवा दिन सक्नुपर्छ। विधि सम्मत ढंगले अगाडि बढ्न सक्नुपर्छ। संविधान सम्मत ढंगले अगाडि बढ्न सक्नुपर्छ। र जनताका आजका जो एकदम चाहिँ करेन्ट दुःख कष्टहरू छन्, त्यो दुःख कष्टमा साँचो अर्थको एउटा सहयोगी भएर, सेवादायी भएर यो सरकारले काम गर्न सक्नुपर्छ। हुन त देउवाले समेत संविधानको रक्षाका नाममा केही संवैधानिक प्रावधानमाथि खेलवाड नगरेका भने होइनन्। अध्यादेशबाट मुलुक चलाउने परम्परामा केही हदसम्म उनले लगाम लगाएका छन्, तर त्यही लगाम कस्ने नाममा संसदभित्र विपक्षीको आवाजलाई पेल्ने प्रयास गरिएको छ। ओलीले अध्यादेश मार्फत ल्याएको बजेटलाई देउवाले विधेयक मार्फत प्रतिस्थापन गरे, तर संसद सुचारू हुन नसक्दा एसिड आक्रमण विरुद्ध जस्ता अति आवश्यक कतिपय अध्यादेश पारित हुन सकेनन्। तर देउवाले प्रमुख दायित्वको रूपमा रहेको कोरोना जोखिम न्यूनीकरणमा भने सफलता हात पारे। जनताले लगातार कोरोना भाइरस विरुद्धको खोप लगाउन पाउँदा यो महामारीको तेस्रो लहरको जोखिम निकै कम पनि भएको छ। सरकारको मूल्याङ्कन गर्नलाई चाहिँ अरू कमसेकम 1 महिनाको समय हामी अझै प्रतीक्षा गरौँ, धैर्य गरौँ। अहिले पनि भन्नु न, अब तपाईँको जनतामा व्यापक निराशा छ, भ्रष्टाचार छ, जनताहरू चाहिँ करको भारले अब असहज स्थितिले कुनै सहजता पाएको छैन। न्यूनतम जनताले पाउनुपर्ने आधारभूत स्वास्थ्यका, शिक्षाका सुविधाहरू पनि झन्झन कटौती भएका छन्। सरकारले कबुल गरेको पनि त्यो चाहिँ उनीहरूले प्राप्त गर्न सक्दैनन्। सरकारले घोषित सुविधा पनि अब प्राप्त नगर्ने चाहिँ अवस्था छ। यस्ता कुराहरूमा चाहिँ वर्तमान सरकारले विशेष रूपबाट ध्यान दिएर
अब कल्याणकारी कदमहरू चाल्नु पर्दछ र विपक्षी गठबन्धनसँग सधैँ तीतो सम्बन्ध, सत्तारूढ गठबन्धनमा व्याप्त केही असन्तुष्टि अनि जनताका न्यूनतम आवश्यकता पूर्तिमा देखिएको कमजोरीका कारण प्रधानमन्त्रीका रूपमा देउबाको पाँचौं काल पनि सफल हुन नसक्ने पक्का छ। बितेको 79 दिनले समेत यही पुष्टि गरिसक्यो। झण्डै 3 महिनाको टाउको दुखाइलाई पार लगाउँदै गठबन्धनका दललाई स्वीकार्य हुने गरी मन्त्री परिषदलाई पूर्णता दिन सक्नु देउबाको व्यक्तिगत सफलता रह्यो। तर लामो समयसम्म मन्त्रीविहीन हुँदा कतिपय मन्त्रालयले जनताका लागि काम गर्न समेत सकेनन्। सुरुवाती दिनमा राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि राम्रो सम्बन्ध नरहेको हो कि भन्ने आशंकालाई समेत सहज निकास दिन देउबा यो अवधिमा सफल भए। अब देउबाका अगाडि 3वटै सरकारको चुनाव गराउने दायित्व छ। त्यसका लागि सत्तारूढ र विपक्षी दललाई विश्वास लिएर अगाडि बढ्नुपर्ने आवश्यकता देउबाको अगाडि छ। यो कार्यकालमा थप असफल नबन्ने हो भने उनले समयमै सबै दललाई मिलाउन सक्नुपर्छ। अहिले उनका लागि सबैभन्दा ठूलो चुनौती बनेको विषय समेत यही हो। प्रधानमन्त्री शेरबहादुर देउबाको पहिलो विदेश भ्रमण युरोप बन्दैछ। नेपालका हालसम्म केही बाहेक अधिकांश प्रधानमन्त्रीको पहिलो विदेश भ्रमण भारतमा हुने परम्परा फेरि एकपटक टुट्दै पनि छ। देउबाले प्रधानमन्त्रीको 5औं कार्यकालमा पहिलो विदेश भ्रमणका लागि स्कटल्यान्डको ग्लास्गोलाई छानेका छन्। ग्लास्गोमा यही कार्तिक 15 र 16 गते हुने जलवायु परिवर्तन सम्बन्धी ओल्ड लिटर समिटमा उनले नेपाली प्रतिनिधिमण्डलको प्रतिनिधित्व गर्नेछन्। एक रिपोर्ट। नेपालका प्रधानमन्त्रीको पहिलो विदेश भ्रमण भारत नै हुनुपर्छ भन्ने कुनै बाध्यता छैन। तर नेपालको अर्थतन्त्रसँग प्रत्यक्ष सरोकार राख्ने छिमेकी भारतको भ्रमणलाई हरेक सरकारले सधैँ प्राथमिकतामा राख्दै आएको छ। यसलाई नेपाल र भारत बीचको अनुपम सम्बन्धका रूपमा व्याख्या गर्न सकिन्छ। पहिलोपटक प्रधानमन्त्री बन्दा पुष्पकमल दाहाल प्रचण्डले यो क्रमलाई भङ्ग गरेका थिए। सन् 2008मा चीनको बेजिङमा आयोजित ओलम्पिकको समापन समारोहमा सरिक भएर प्रचण्डले भारतलाई चिड्याउने प्रयास गरेका थिए। तत्कालीन भारतीय प्रधानमन्त्री मनमोहन सिंहले प्रचण्ड पहिलोपटक प्रधानमन्त्री नियुक्त भएसँगै दिएको शुभकामना सन्देशमै आफू नेपाली समकक्षीलाई स्वागत गर्न आतुर रहेको बताएका थिए। सिंहको निमन्त्रणापछि प्रचण्डले भारत जाने तयारी पनि थालेकै थिए। तर अचानक चीनले बेजिङ ओलम्पिकको समापन समारोहमा अतिथिका रूपमा सहभागी हुन दिएको निम्तोलाई प्रचण्डले प्राथमिकतामा राखे। प्रचण्डको त्यो कदमबाट भारत भने केही रुष्ट बनेको थियो। तर नेपाली राजनीतिको मूलधारमा रहेका पार्टीहरू पहिलो विदेश भ्रमण कुन देशको गर्ने भन्ने विषय नितान्त प्रधानमन्त्रीको निर्णय हुने बताउँछन्। साथै उनीहरू सबैभन्दा पहिले भारत नै जानुपर्छ भन्ने पनि नरहेको बताउँछन्। कुन मुलुकको भ्रमणमा जाने पहिलेकालाई प्राथमिकता दिने भन्ने कुरा कुनै नियम होइन। कसैलाई कुन मुलुक भ्रमण गर्दाखेरि अलिकति कम्फर्टेबल लाग्छ त्यो चाहिँ हुनसक्छ कि म फेरि अर्को छिमेकी मुलुक वा अरू मुलुकहरूले सरकारमा आइसके पछाडि पहिले हाम्रो मुलुकको भ्रमण गरे हुन्थ्यो भन्ने खालको अपेक्षा पनि राख्छन्। त्यसले अन्तर्राष्ट्रिय क्षेत्रमा राजनीतिक निकटता प्रदर्शन गर्नका निम्ति त्यसले भूमिका खेलेको जस्तो पनि देखिन्छ। नेकपा एमालेका तत्कालीन अध्यक्ष झलनाथ खनाल भने भ्रमणका लागि भारतको निमन्त्रणा कुर्दा कुर्दै पदमुक्त नै भए। त्यही कारण प्रधानमन्त्रीका रूपमा खनालले कुनै पनि विदेशी मुलुकको भ्रमण समेत गर्न पाएनन्। उता आफूलाई अति राष्ट्रवादी देखाउन भारतको विरोध गर्दै सत्तामा पुगेका केपी ओलीले समेत पहिलो विदेश भ्रमणका रूपमा भारत नै रोजेका थिए। विपक्षी दलका नेता समेत पहिलो भ्रमणका लागि कुन मुलुक छान्ने भन्ने प्रधानमन्त्रीको व्यक्तिगत निर्णय हुने बताउँछन्। सामान्यतया हाम्रो परम्परा चाहिँ के हो भने अब हामी अलि बढी नै भारतप्रति निर्भर रहेको मुलुक भएको हुनाले भारतप्रति निर्भरता र अब नजिकको मतलब चाहिँ छिमेकी हाम्रो आवतजावतको हिसाबले भारतबाटै भ्रमण गर्ने अहिलेसम्मको परम्परा रहिआएको छ। धेरै प्रधानमन्त्रीहरू चाहिँ भारत भ्रमण पहिलो गरेर अनि अन्यत्र जाने रहेको छ। अब भारत भ्रमणमा नगइकन अर्को तेस्रो मुलुक जाने भन्ने जुन कुरा तपाईँले गर्नुभएको छ त्यो विषय उहाँले अब कुन सन्दर्भमा कसरी जाने गर्नुभयो त्यो चाहिँ अब उहाँले नै जवाफ दिनुपर्छ। अहिले प्रधानमन्त्री देउबाको भारत भ्रमणको तयारी भइरहेको छ।
यस्तो समयमा आयोजित जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलनमा भाग लिनु नेपाल जस्तो हिमाली राज्यको दायित्व पनि हुन्छ। त्यसमाथि त्यो सम्मेलनमा अमेरिकाका राष्ट्रपति जो बाइडेन, बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन लगायत विश्वका चर्चित नेताहरू समेत सहभागी हुनेछन्। यस्तो अवसरलाई प्रधानमन्त्री देउबाले सदुपयोग गर्न सक्नुपर्छ। त्यो त हामीले आफैले बनाएको त्यो परम्परा कुनै यसको भन्दैन, त्यस्तो आधिकारिकता केही होइन। भारतसँगको आफ्नो एउटा आफ्नै खालको हाम्रो सम्बन्ध छ, जुन सम्बन्ध अब इतिहासबाट, संस्कृति, सभ्यताबाट त्यो चाहिँ एउटा परिभाषित र निर्देशित छ। त्यसलाई त्यो रूपमा हामीले हेर्नु हुँदैन। हेर्नुहोस्, अनुकूलतामा अब भ्रमण हुन्छ होइन, भारतले पनि नेपालले पनि आफ्नो अनुकूलतामा गर्ने हो। र मेरो चाहिँ जहिले पनि एउटा भनाइ के रहन्छ भन्दा, नेपालले पनि भारतले पनि जनताको हितमा आफ्नो कूटनीतिको सञ्चालन गर्नुपर्छ। अब त्यस्तो चाहिँ अहिले अलिकति भइराखेको छैन। प्रधानमन्त्री देउबाको ग्लासगो भ्रमणलाई छिमेकी भारतले समेत नकारात्मक रूपमा लिन मिल्दैन। जलवायु परिवर्तन सम्बन्धी विषय सारा विश्वको सामूहिक विषय भइसकेको छ। मानव जाति मात्र नभएर पृथ्वीलाई नै कसरी जोगाउने भन्ने विषय सारा विश्वको टाउको दुखाइ भइरहेको अवस्थामा नेपालको भूमिका निकै महत्त्वपूर्ण रहन्छ। त्यही कारण छिमेकी भारतले समेत देउबाको यो भ्रमणलाई सकारात्मक रूपमा लिने विश्वास गर्न सकिन्छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अहिले देशका प्रमुख राजनैतिक दलहरू नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राप्रपा र जसपा समेत महाधिवेशनको चटारोमा छन्। सबै पार्टीको महाधिवेशनको मिति तय गरिए पनि पटक पटक सारिँदै आइएको छ। सबै दलले समयमै महाधिवेशन गर्न सकेका छैनन्। संघीयता, लोकतन्त्र र संविधानको ओकालत गर्ने दलहरू आन्तरिक राजनीति विधि विधानको कार्यान्वयनमा भने सधैँ चुक्ने गरेका छन्। एक रिपोर्ट। 18 गतेदेखि वडा अधिवेशन सुरु गरेको नेपाली कांग्रेसले किस्ता गरेर तल्लो तहको अधिवेशनलाई पूर्णता दिन सकेको छैन। अहिले पनि सप्तरी, सिरहा, सर्लाही, बारा, पर्सा, रौतहट, धनुषा, महोत्तरी, सुर्खेत, डोल्पा, कैलाली, रसुवा र बाँकेगरी 13 जिल्लामा वडा अधिवेशन नै हुन सकेको छैन। अहिलेसम्म 14 हिमाली जिल्लामा मात्रै अधिवेशन सम्पन्न भएका छन्। क्रियाशील सदस्यता विवादको कारण कांग्रेसले पटक पटक कार्यतालिका संशोधन गर्दै आएको छ। साउन 30 गते बसेको केन्द्रीय समिति बैठकले महाधिवेशन आगामी मङ्सिर 9 गतेदेखि 13 गतेसम्म गर्न मिति तय गरेको थियो। तर महाधिवेशन कार्यतालिका भने यसअघि नै प्रभावित बनिसकेको छ। सभापति शेरबहादुर देउबा महाधिवेशन मिति सार्नेबारे आन्तरिक छलफलमा जुट्न थालिसकेका छन्। तर नयाँ मिति तोक्ने विषयमा भने कांग्रेसमा विवाद यथावत छ। 9 देखि 13 को जुन केन्द्रीय महाधिवेशन गर्न चाहिँ अब कठिन हुन्छ जस्तो लाग्छ। किन कठिन हुन्छ भने अब कतिपय जिल्लाको वडाबाट नै भएको छैन र फेरि पार्टीकै अरू नेताहरू त्यो पनि एकैताल भनेर चाहिँ अरू यो प्रक्रिया नगरसम्मको जुन अन्त भयो, कतिपय ठाउँमा जिल्ला तहसम्मै भयो, त्यो पनि रोकियो। त्यो रोकिएको हुनाले चाहिँ अलिकति प्रभावित हुन सक्छ। पुस 11, 12 र 13 गते राष्ट्रिय सम्मेलन गर्ने गरी तयारी गरिरहेको नेकपा माओवादी केन्द्रले सम्मेलनको कार्यतालिका संशोधन गरेको छ। मंगलबार बसेको स्थायी कमिटिको बैठकले पार्टी सदस्यता नवीकरण, पालिका सम्मेलन, प्रदेश सम्मेलन लगायतको मिति संशोधन गरेको छ। बैठकले पार्टी सदस्यता नवीकरणका लागि कार्तिक 25 गतेसम्म म्याद थप गरेको छ। टोल सम्मेलन कार्तिक 27 गतेसम्म, वडा सम्मेलन मङ्सिर 4 गतेसम्म, पालिका सम्मेलन मङ्सिर 11 गतेसम्म र प्रदेश सम्मेलन मङ्सिर 25 गते गर्ने गरी म्याद थप गरिएको माओवादीका प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिएका छन्। सम्मेलनको तालिकामा केही हेरफेर गएको छ। जस्तो नवीकरण, पार्टी सदस्य नवीकरणको विषयमा कार्तिक 25 गतेसम्म म्याद थपिएको छ। टोल सम्मेलन 27 गते, कार्तिक 27 गतेसम्म, वडा सम्मेलन मङ्सिर 4 गतेसम्म, पालिका, गाउँपालिका, नगरपालिका र महानगरपालिकासम्मको मङ्सिर 11 गतेसम्म र प्रदेश सम्मेलन मङ्सिर 25 गतेसम्म म्याद थपिएको छ।
भर्खरै विधान महाधिवेशन सम्पन्न गरेको एमाले मङ्सिर 10 देखि 13 गतेसम्म 10औं राष्ट्रिय महाधिवेशन गर्ने मिति तय गरेको छ। कार्तिक 6 गते एकसाथ वडा अधिवेशन गर्ने कार्यतालिका छ। एकैपटक कार्तिक 6 गते देशभरका 6745 वडामा नयाँ नेतृत्व चयनका लागि अधिवेशन हुन लागेको हो। अध्यक्ष ओलीले भर्चुअल माध्यमबाट एकैसाथ वडा अधिवेशन उद्घाटन गर्ने तयारी भइरहेको छ। वडा अधिवेशनपछि कार्तिक 9 गते देशभरका 753 स्थानीय तहको अधिवेशन गर्ने तयारीमा एमाले जुटेको छ। राप्रपाले भने कार्तिक 27, 28, 29 र 30 गते काठमाडौँमा एकताको महाधिवेशन गर्ने मिति तय गरेको छ। जसपा समेत महाधिवेशनको तयारीमा छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस महाधिवेशनको विषयमा असफल सिद्ध भइसक्दा सत्तामा रहेको अर्को दल माओवादी केन्द्रले पनि त्यही बाटो समातेको छ। उता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विधान महाधिवेशनको रफ्तारलाई हेर्दा समयमै महाधिवेशन गर्ने संकेत देखिएको छ। प्राइम एचडीका लागि क्यामेरामा अर्जुन भण्डारीका साथमा प्रकाश बमको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तराखण्डमा भारी वर्षापछि आएको बाढी पहिरोमा कम्तीमा 17 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 3 नेपाली पनि रहेका छन्। 3 दिनदेखि परेको भीषण वर्षापछिको बाढी र पहिरोमा केही मानिस हराइरहेको बताइएको छ। बाढीले सडक, भवन र पुलमा ठूलो क्षति पुर्याएको छ भने पर्यटकहरू बेचल्लीमा परेका छन्। पाउरी जिल्लामा वर्षापछिको पहिरोमा बगेर मृत्यु भएका 5 जनामध्ये 3 नेपाली श्रमिक रहेको बताइएको छ। उत्तराखण्डमा अझै केही दिन वर्षा हुने भारतको जलवायु तथा मौसम विज्ञान विभागले जनाएको छ। अब खेलकुद समाचार। एएफसी अन्डर 23 एसियन कप छनौटका लागि नेपाली अन्डर 23 टिम ताजिकिस्तान प्रस्थान गरेका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली टिम मंगलबार त्यसतर्फ प्रस्थान गरेको जनाएको छ। छनौटका लागि मुख्य प्रशिक्षक बालगोपाल महर्जनले आइतबार 23 सदस्यीय नेपाली टिमको घोषणा गरेका छन्। छनौटमा नेपाल समूह B मा रहेको छ। नेपालको समूहमा ताजिकिस्तान, लेबनान र इरान रहेका छन्। नेपालले समूह चरणको पहिलो खेलमा इरानसँग अक्टोबर 25 मा खेल्नेछ। यस्तै दोस्रो खेलमा ताजिकिस्तानसँग अक्टोबर 28 मा खेल्दा अन्तिम खेल लेबनानसँग अक्टोबर 31 मा खेल्नेछ। छनौटअघि नेपालले अक्टोबर 22 मा इन्डोनेसियाको अन्डर 23 टोलीसँग मैत्रीपूर्ण खेल खेल्नेछ। छनौटका 11 समूहको शीर्ष टोलीले एएफसी अन्डर 23 एसियन कप खेल्नेछन्। यस्तै दोस्रो टोली मध्ये उत्कृष्ट 4 टोली पनि अन्डर 23 एसियन कपमा छनौट हुनेछन्। उज्बेकिस्तानमा हुने फाइनल चरणको प्रतियोगिता 2022 को जुन 1 देखि 19 सम्म हुने तालिका रहेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। देशभर बेमौसमको बाढी र पहिरोको वितण्डा, अहिलेसम्म 6 जनाको मृत्यु। बझाङमा 23 जना बेपत्ता, महाकालीमा 90 वर्षकै ठूलो बाढी। यस वर्षको बडा दशैं आजदेखि सकियो। अन्तिम दिन धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गरिँदै अखिल बलिपूर्तिको लागि बसन्तपुरमा दियो 54 बोका र 54 राँगाको बलि। चौतर्फी आलोचना र दबावपछि सरकार रुबी खानसँग सहमति गर्न बाध्य। 12 दिनपछि तोडिन आमरण अनसन। सहसचिव नेतृत्वमा छानबिन समिति गठन। 7 दिनभित्र प्रतिवेदन बुझाइने। प्रधानमन्त्री देउबाको 100 दिन, केही उत्साह बढी निराशा। राजनीतिक सहमतिमा असफल, कोरोना न्यूनीकरणमा सफल। पहिलो विदेश भ्रमणमा भारत नभई युरोपबाट सुरु। प्रमुख राजनीतिक दलहरू महाधिवेशन तोक्दै र सार्दै हैरान। कांग्रेसको महाधिवेशन फेरि सर्ने माओवादी केन्द्र पनि पछि हट्यो। एमाले भने महाधिवेशन गराएरै छाड्ने। भारतको उत्तराखण्डमा बाढी र पहिरोका कारण 17 जनाको मृत्यु। केही बेपत्ता। अझै केही दिन वर्षा हुने भारतको जलवायु तथा मौसम विज्ञान विभागद्वारा जानकारी। र एएफसी U23 एसियन कप छनौटका लागि 23 सदस्यीय नेपाली टिम ताजिकिस्तान प्रस्थान। नेपालले इरान, ताजिकिस्तान र लेबनानसँग प्रतिस्पर्धा गर्ने। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।